सास फेर्नु मात्र बाँच्नु होइन, खुसी हुनु नै बाँच्नु हो। हामी हरेक साल खुसी खोज्दै हिमालको फेदीसम्म पुग्छौँ। ट्राभलिङ इज लिभिङ। बस महाशय ठ्याक्क आइपुग्नु भयो। पोखरा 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 पोखरा। हाय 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 हेलो। ट्राभलिङ टु कोभिड पछि फर्स्ट आउटिङ पोखरा। ये नाइट बसको यात्रा सधैँ रमाइलो। बसभरिका मान्छे सुतिरहँदा झ्याल बाहिरको संसार हिँडिरहेको हुन्छ। चिसो हावा, मधुरो बत्ती, सँगै हिँड्ने आकाश अनि जुन, अनि राजमार्ग छेउमा खाना खान रोक्ने ठाउँहरू। यता आउनु होला। हात मुख धुने धारा पनि यता छ पछाडि। बिहान पोखरा पुग्दा करिब 3 बजेको थियो। विराटनगरबाट आउँदै गरेको साथीलाई कुर्न हामी बस पार्क एउटा लजमा बस्यौँ। चाहिने भन्दा धेरै छिटो ल्याइदिएकोले चाहिँ हामी एकछिन होल्ड गरिरहेछौँ। अहिले 3 बजिरहेछ। हाम्रो यहाँ 6 बजे यहाँबाट निस्किनु पर्नेछ। साथी भेटेपछि 6 बजे हामी पोखराबाट फेदीका लागि निस्क्यौँ। सनक्रिम लाउन नजानेपछि यस्तै हुन्छ है। सेतो फेयर लभली भएछ सनक्रिम पनि। मास्क लाएर त्यो पनि चाहिँ चस्मा लाउ न। अहिले हामी छौँ फेदीमा। आजको टार्गेट चाहिँ हाम्रो धम्पुस हो। अहिले यताबाट हेर्न सकिन्छ। लेट्स सी कहाँसम्म पुगिन्छ हामीहरू। अहिले चाहिँ खाजा खाएर हामी हिँडिहाल्ने। कहाँसम्म पुग्ने हो? धम्पुस नै धम्पुस होइन, फरेस्ट क्याम्प जाने आज। भेरी मच एक्साइटेड। जाने कहाँ हो? फर्स्ट क्याम्प। आजको traveling to now we are traveling to Dhampus and we'll now go. Bye-bye. 45 मिनटको उकालोपछि धम्पुसको स्टार्टिङ पोइन्टमा हामी सबैजनाले थकाइ मार्यौँ। यो हाम्रो फर्स्ट रेस्ट। First destination Dhampus. ओके, अब Not even 1 hour. अब यहाँबाट यो बाटो हुँदै हामी धम्पुस लाग्छौँ। यहाँबाट थोरै हिमाल देखिरहेछ त्यहाँ माथि। त्यहाँनिर खै कहाँ टावर देखिरहेको त्यो त होइन होला। खासै घर साउने आमासँग बिदा माग्दै हामी अगाडि बढ्यौँ। स्थानीयहरू धान चुड्दै भित्र्याउन व्यस्त थिए। उनीहरूलाई धम्पुस अझ कति पर पर्छ भनेर सोध्दै हामी हिँड्दै गयौँ। हरियो पहाडमाथि देखिएको सेतो हिमाल र हिमाललाई माया गरिरहेका सेता बादलहरू, कतै धान काटेर रित्तो भएका खेत त कतै धान पाकेर पहेँला भएका खेतहरू, जसले मलाई छिट्टै घरभित्र भन्दै थिए। खुट्टाका छायाहरू साङ्गु र आलीको हरियो बाटोमा गफ गर्दै अगाडि बढ्दै गए। दसैँ सकिएर तिहार आयो है भनेर सङ्केत गर्दै बाटोभरि फुलिरहेका पहेँलपुरे फुलहरू र हामी जस्ता घुम्ने मान्छेको लागि बाटो बनेका दैलो र आँगनहरू।
साँच्चै आनन्द त्यतै कतै थियो होला। हामी भर्खर धम्पुस छिर्यौँ, भातै पाइएन, भात खोज्दैछौँ हामी। भोक साह्रो लागेको छ, अलि सबै होटलहरू अफ रहेछ। यहाँ दसैँको टिका चलिरहेछ यी, कस्तो दामी। अब हामी चाहिँ होटल खोजिरहेछौँ, अब हेरौँ कहाँ गएर पाइन्छ खाना होटल, खाना होटल। एकछिन खाएपछि हामीले खाना खाने होटल भेट्यौँ। नाम के होटलको? अनु गेस्ट हाउस एन्ड रेस्टुरेन्ट। अब हामी यहाँ रुफटपमा गएर खाना खान्छौँ। अनि यहाँ गेट पाले छ हाम्रो सेतै गाजर, ए भुकिरहेछ मलाई। यत्रो बेरको पर्खाएपछि खाना अगाडि, भोका अनुहारहरू हेर्नुहोस्, धम्पुस निकै ठुलो लाग्यो। खाना खाएर करिब 1.5 घन्टा हिँडेपछि हामीले हरियो चौर भेट्टायौँ, जहाँ थकाइ मार्दा थकाइले पनि आहा भन्यो। यहाँबाट हिमाल पनि अलिअलि देखिरहेको थियो क्या अरे। ये अब त फरेस्ट क्याम्प पुग्ने आश पनि मरिसक्यो हो, गइसक्यो। तिमीहरू कहाँबाट आएको? जान लाग्यो कहाँ? धम्पुस दसैँ मनाएर आएको? अब तल गएर के गर्ने? टिको लाउने? अनि टिको लगाएर के गर्ने? दक्षिणा मलाई दिने हो? यो दक्षिणा ल्याऊ होइन, दक्षिणा ल्याऊ। अनि यो म दिन्छु ल, यो ल बाई, ल बाई, खोइ बाई भनेको ल। धम्पुसबाट 3 घन्टा हिँडेपछि हामी पोथाना पुग्यौँ। पोथाना एकदमै रङ्गी-चङ्गी लाग्यो। टी सपहरू पनि धेरै। हाम्रो हिँडाइको पारा देखेर आमाले पनि देउराली जाने भन्ठानेर देउराली प्याक होला भन्ठान्नु हो। अब हेरौँ हामीले चाहिँ रुम पाउँछ कि पाउँदैन देउरालीमा। दामी यार है, सही के। फेरि केही बेर जङ्गलको बाटो सुरु भयो। हामी बाहेक हामीसँगै चराको चिरबिर र पातहरूको आवाज पनि हिँड्दै गए। उकाली ओह्राली थकाइ, यात्राको रमाइलो नै यही हो। दैनिकीले हामीलाई बाँच्न बिर्साएको हुन्छ, जुन यात्राले सम्झाइदिन्छ। हामी देउराली आइपुग्यौँ। यहाँ ठ्याक्क माछा पुछरेले स्वागत गरिरहेछ, प्लस खच्चरहरू छ। आज हामी नाइस भ्यू लजमा बस्छौँ। होटलको आँगनबाट देखिएको सेतो हिमाल, जसले हामी सबैभन्दा अग्लो ठाउँबाट बसेर घामलाई बिदा गर्दै थियो। होटलको डाइनिङमा बसेर केही तातो गफसहित खाना खायौँ र हामीले हाम्रो पहिलो दिनलाई बिदा गर्यौँ। दोस्रो दिन फेरि पनि हिमालले हामीलाई गुड मर्निङ भन्दै बिउजायो। सधैँ हिमालको गुड मर्निङ कहाँ भेटिन्छ र? उदाउन लागेको घामले गरेको जादु कुनै जादुगरसँग तुलना योग्य थिएन। आकाश रातो लिपस्टिक लगाएर घामको स्वागत गर्न व्यस्त थियो, मस्त थियो। आज हामी जाँदैछौँ फरेस्ट क्याम्प। अहिलेको 5 घन्टा यात्रापछि फरेस्ट क्याम्प।
त्यसपछि सक्यो भने के रोटी के छ साँझ कहाँ बस्ने हो? बादल डाँडा लो क्याम्प। भोलि चाहिँ बादल डाँडा र हाई क्याम्प। ओके। आजको टार्गेट चाहिँ हाम्रो लो क्याम्प। जसरी अन्त जुत्ता के गरेर अन्त्यो? ब्यागमा अटेर नि त थोरै भनिरहेको छु म ब्यागको 2टा कान जुत्ता। ल ल दिदी बहिनीहरू, What's up people? Oh my god. Feeling थकाइ? Already feeling so tired. So hot. गलत अर्थ नलाग्ने गरी। हिँड्न सजिलो होस् भनी बनाइएको सिँढीहरूले उल्टो काम गरे जस्तो लाग्ने। उकालोले यात्रामा सधैँ भिलेनकै काम गर्छ। उकालोलाई जित्नु नै यात्राको चुनौती पनि हो। दुःख पछिको सुख जस्तै, गर्मी पछिको जाडो जस्तै, बर्सात पछिको दसैँ तिहार जस्तै उकालो सँगसँगै ओह्रालो पनि आउँछ। वास्तवमै यात्राले जीवनको अर्थ बुझाउँछ, आफूलाई चिनाउँछ, आफूभित्रको क्षमतासँग परिचित गराइदिन्छ। यात्रा एकदमै अद्भुत लाग्छ मलाई। जङ्गलको बाटो अति नै पट्यार लाग्ने थियो। कहीँ कतै घर र मान्छे थिएनन्। थियो त बस रुखहरूको मेला, जहाँ चराहरू आफ्नै कन्सर्टमा मग्न थिए। हामीलाई फरेस्ट क्याम्प देख्नु थियो, एकदमै डेस्परेटली। बिहानदेखि 5 घन्टा हिँड्दा कहिले आउँछ भन्दा फरेस्ट क्याम्प देखेर रमाएको केटी, खोइ रमाएको केटी फरेस्ट क्याम्प देखेर रमाएको केटी। यताबाट बाटो के बाटो? लास्ट होटलमा गएर खाना खाने। फरेस्ट क्याम्प रमाइलो होटल रिदम फरेस्ट क्याम्प। रमाइलो। फरेस्ट क्याम्पमा खाना खाएर फेरि हामी उकालो लाग्यौँ। बाटोमा भेडीगोठ र गोठालोसँगै थुप्रै भेडाहरू भेटिए। हरियो जङ्गलमा सेतो भेडाको बथान स्वेटरमा उनिएका बुट्टा जस्तै लाग्दै थिए। यो चाहिँ लो क्याम्प आइपुग्यो हामी। कहाँबाट हिँडेर भने फरेस्ट क्याम्पबाट लाग्यो हामीलाई 3 घन्टा जति, अझ बढी। दामी। ढल्किँदै गरेको घामलाई डाइनिङमा गफ गरेर बिदा गऱ्यौँ। अरू साथीहरू गाउँदै थिए र हामी झुम्दै थियौँ। Traveling to high camp. डेस्टिनेसन अनि भोलि माथि हिमाल। ल तर सुरुमा चाहिँ कहाँ जाने रे? बादल डाँडामा गएर चट्ट मिठो चिया खाने, अनि त्यसपछि मात्रै हाई क्याम्प जाने। ल बाइ। हाई क्याम्पमा भात खानुपर्छ। यो कस्तो कुप्चा बाटो हो? यो त गुफा छिर्न थाले जस्तो, खोलाले बनाएको बाटो जस्तो, खोल्ची जस्तो गछ। अब यस्तो ट्रेल त हिँडेको थिएन। पुरा लागिरहेछ कि आर्मीको ट्रेनिङमा हिँडेको छ। लो क्याम्पदेखि माथिको बाटो अप्ठ्यारो र अनौठो थियो। पानीले काटेर बनाएको सासाना खोल्चाहरूमा हिँडे जस्तो लागिरहेको थियो। बाटोमा खच्चडहरूको ट्राफिक जाम हेर्न पनि रमाइलो हुन्थ्यो। मेरो है लास्टमा भिडियो
बस्छु बसेको अवस्था यहाँ यता पनि हामी पनि छौँ बसेको अवस्था बादल डाँडा हिमालको काखमा थपक्क बसेको एउटा सुन्दर ठाउँ जहाँ आँखाहरू हेरेर अगाउँदैनन् मन बसेर मान्दैन गीत गाउन मन लाग्ने यो चाहिँ बादल डाँडाको निलो निलो आकाश हो निलो निलो आकाश हो बादल डाँडामा रेस्ट धन्यवाद दिदी यहाँबाट देखिने दृश्य सायदै अन्त कतैबाट देखिन्छ होला टाढा टाढासम्म फैलिएको पहाडका पत्रहरूले यस्तो लाग्छ कि आकाश चुम्दैछन् अब भूगोल फेरिँदै गयो हिमाल एकदमै नजिक आउँदै गयो रुखहरू नभएका बन्जर खाली चौर जहाँ हरियो घाँस मात्रै थिए र लाग्दै थियो आकाश र बादलसँगै त्यही घाँसमा सुतेर घाम ताप्दैछन् निलो आकाशलाई छुन सकिने ठाउँ हिमालको डिलमा टुकटुक हिँड्न सकिने ठाउँ दूर कतै हेर्नको लागि दूरबिनको आवश्यकता नपर्ने ठाउँ अद्भुत साँच्चै नै अद्भुत ठाउँ हामी अहिले हाइकम जाँदैछौँ र यो ठाउँ जस्तो बेस्ट ठाउँ रेस्ट गर्नको लागि अरू कुन हुन्छ होला र ह्याभिङ लेज दामी माछा पुच्छर चाहिँ बादलले ढाकेको छ अहिले पनि दामी देखिरहेको छ नेपाल साँच्चै नै सुन्दर छ हामीले सोचे भन्दा पनि सुन्दर र अझै देखे भन्दा पनि सुन्दर प्रकृतिको एउटा जल्दो उदाहरण दिन योग्य ठाउँ स्वर्गसँग तुलना गर्न मिल्ने ठाउँ एउटा यस्तो ठाउँ जसको वर्णनमा शब्दहरू कम पर्न जान्छन् हिमालको देश हिमाल शिरमा राखेर शानले उभिएको देश घुम्नु पर्ने देश नघुम्दा पछुताउनु पर्ने देश यो चाहिँ हाई क्याम्पको हाम्रो आजको स्टे एक्सलेन्ट भ्यू होटल रे भ्यू चाहिँ हेरौँ कस्तो छ ओ वाउ वाउ दामी सही हरेकपल्ट हिमाल अर्कै लाग्छ कोठाभित्र छिर्दा देखिएको हिमाल र बाहिर निस्किदाको हिमाल बेग्लै हुन्छ अर्कै हुन्छ होटल छेउकै थुम्कामा घाम अस्ताउँदै थियो जहाँ मान्छेहरू रमाउँदै थिए मान्छेहरू रमाएको दृश्य पनि गजबको थियो कोही टिकटक बनाउँदै थिए कोही जोडी मिलेर डान्स गर्दै थिए घाम अस्ताएको हिमाल छेउ घाम अस्ताएको अझै हेर्न पाउनु पनि एउटा दुर्लभ दृश्य थियो डाइनिङमा अरू गेस्टहरू तास खेल्दै रमाउँदै थिए
ए फाइनली हामी कहाँ छौँ? भ्यू पोइन्टमा 2-4वटा गोठहरू थिए जहाँ चिया पाइन्थ्यो। हामीले पनि त्यो चिसो मौसममा तातो चिया खायौँ। यात्रा खुसी हो। भेटिने मान्छे, देखिने दृश्य, भोगिने भोगाई सबै खुसी हुन्। एउटा यस्तो खुसी जुन सधैँका लागि याद बन्छ। खुलेर हाँस्न पनि हामीले बिर्सिएका हुन्छौँ। आफैलाई भेट्न पनि बिर्सिएका हुन्छौँ। आफैसँग कुरा गर्न पनि हामीलाई फुर्सद हुँदैन। तर यात्राले बाटोभरि आफैलाई भेटाइदिन्छ, आफूलाई आफ्नो बनाइदिन्छ। थुप्रै उकाली ओह्रालीहरूमा पाइलाहरूको छाप छोड्दै, कतै सिधा, कतै साँघुरा गोरेटो, कतै भिराला बाटोहरूमा मोड्दै, पसिना, थकाइ र दुखाइलाई जित्दै, आफूलाई चिन्दै, आफ्नो क्षमतालाई चिन्दै, म को हुँ भनेर थाहा पाउँदै, म कतिसम्म गर्न सक्छु भनेर थाहा पाउँदै, प्रकृतिसँग नजिकिँदै, जङ्गल, गोरेटो र बस्तीहरूमा हाम्रो आवाज र उपस्थिति छोड्दै हामीले मार्दी हिमाल ट्रेक पुरा गर्यौँ। आउँदा वर्षहरूमा पनि यसै गरी घुमिरहन पाऊँ। पाइलामा कुनै खिया नलागोस्, पाइलाले सधैँ उडिरहन पाओस्, पखेटाहरू पलाओस्, देश देशावर दूर दराज हिमालका फेदीतिर पाइलाहरूले उकाली ओह्राली गरिरहन पाऊँ। हाम्रो देश हो, हामीले नघुमे कसले घुम्ने, अहिले नघुमे कहिले घुम्ने। लभ योर कन्ट्री, लभ योर नेसन, भिजिट नेपाल। हाम्रो यसपालिको यात्रा यतिकैमा रोकिएन। रातिको पोखराको बसाइपछि बिहान फेवातालमा बोटिङ गरेर फेवातालमै नयाँ प्लान बन्यो प्याराग्लाइडिङ गर्ने। तालबाट हिमालतिर प्याराग्लाइडिङ गरिरहेका मान्छे देखेर त्यो रहर पलायो। तर त्यो दिन हामीलाई अन्तै कतै जानु थियो। कुस्मामा रहेको संसारकै दोस्रो अग्लो ठाउँमा रहेको द क्लिफको बन्जी। हामी सबैजना एकदमै एक्साइटेड थियौँ र थोरै डर पनि थियो। उचाइको डर। 228 मिटर माथिबाट खुट्टामा डोरी बाँधेर हम्फाल्नु कुनै मजाक थिएन। लाइफ टाइम एक्सपिरियन्सको लागि डरलाई जित्न हामी बन्जीका लागि द क्लिफ पुग्यौँ। बन्जी गर्ने आँट लिएर। यो चाहिँ आजको हाम्रो क्लिफको स्टे।
वाह, होस्टेलवाला फिलिङ। द क्लिफको बार एकदमै युनिक खालको थियो। मान्छेहरू प्राय रक्सी खाएपछि झुल्छन्, तर यहाँ झुल्दै रक्सी खान मिल्थ्यो। कस्तो अनुभव हुँदैछ त? मजा आइरहेछ? मैले भनेको याद छ नि, जम्प। पहिलो बन्जीका लागि स्मृति तयार भयो। खोइ त्यसपछि हामीले पालै पालो बन्जी गऱ्यौँ। Head up. Now, 3, 2, 1, bungee. अनि हाम्रो अर्को एडभेन्चर प्याराग्लाइडिङ सुरु भयो। हामी अहिले सौरामा छौँ। यो चाहिँ सौरामा पार्क भिलेज अगाडि रहेको एभरग्रिन इको लज हो। त्यसमध्ये यो हामी बसेको चाहिँ हार्मोनी भन्ने कोठा हो, जसको अगाडिपट्टि यस्तो स्विट
पिङ दिएको छ। यहाँ बस्नको लागि चेयरहरू। त्यस्तै गरी युनिकली डिजाइन रुम, रेनबो कलर, साइकलको बिग्रिएको त्यो रिङबाट बनाएको लुगा झुन्डाउने ह्याङ्गर। त्यस्तै गरेर वालमा वुडन फिल आउने गरी बनाइएको वाल। त्यसपछि यो ऱ्यापरहरूले वेस्ट ऱ्यापरहरूले डिजाइन गरिएको फ्रेम। त्यस्तै गरेर यहाँनिर वुडन फिल आउनको लागि बनाइएको यो काठको कुनै रुखको बोक्रा छापेर बनाइएको वाल। यस्तो दामी पेन्टिङ। त्यसपछि सबभन्दा दामी चुटुक्क परेको इको फ्रेन्डली बाथरुम। यो एउटा डेक्चीबाट बनाइएको बेसिन। त्यसपछि यो पानी युज नहुने टोयलेट। यसमा चाहिँ खालि भुस मात्रै युज गर्न पाइन्छ। यसको जुन आउटसाइड भ्यू छ एकदमै युनिक छ। यो सोरामा वान अफ द बेस्ट चिपेस्ट होटल हो। यहाँ आउँदाखेरि यहाँ प्रायः फरेनरहरू आउने भएकोले यहाँ आउँदाखेरि चाहिँ एकदमै अर्कै ठाउँ गएको जस्तो फिल आउँछ। र यहाँ अरू पनि धेरै युनिक चिजहरू छन्, जस्तै बस। एउटा बसमा यहाँ रुम बनाएको देख्न सकिन्छ। यस्तै गरेर जिपमा बनाइएको छ। रुखहरूको माथि ट्री हाउस बनाइएको छ। एकदमै युनिक लाग्छ यो ठाउँ। एकदमै दामी, छुट्टै फिल दिन्छ यो ठाउँले। सौरामा हामीले हाम्रो यात्रालाई अर्को वर्षसम्मका लागि टु बी कन्टिन्यू गऱ्यौँ। हामी गदा जस्तै भारी बोकेर हिँड्यौँ। बाँदर जसरी खुट्टामा डोरी लाएर हम्फाल्यौँ। चिल जसरी आकाशमा हात खुट्टा फिजाएर उड्यौँ र पानीमाथि माछा जसरी तैरिएर जङ्गलको शान्तिको साक्षी भयौँ। कमाएका पैसा जम्मा गरेर धन बन्छ, घुम्यो भने मन बन्छ। हामी धनभन्दा बढी मनको माया गर्छौँ। अन्टिल द नेक्स्ट टाइम, नमस्ते। नेपालको अरू कुनै कुनाबाट फेरि पनि भेटौँला। सबैजना अब घर जाने।